शैक्षिक क्षेत्रको गुणस्तर सुधार्न भन्दै पछिल्लो समय जिल्ला शिक्षा कार्यालय पाँच तारले विद्यालय अनुगमन तथा सरकारवालासँगको अन्तर्क्रिया कार्यक्रमलाई जोड दिन थालेको छ। पाँच तारका अधिकांश गाउँ विकास समितिका सामुदायिक विद्यालयमा अनुगमन गरी जिल्ला शिक्षा कार्यालयले शिक्षकलाई नियमित गर्ने, शैक्षणिक क्रियाकलापको प्रयोग गरी शिक्षण गर्न लगाउने, विद्यार्थी केन्द्रित शिक्षण गराउने लगायतका कार्यक्रमलाई जोड दिएको हो। विद्यालयलाई सदाका लागि बन्द हडताल मुक्त क्षेत्र बनाउने भन्दै नाङ्गेन, रानीटार, पवासार्ताप, लुङ्रुपा र शिवागरी पाँच गाविसका 52 सामुदायिक विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको छ, जसमा अब राजनैतिक दलका कार्यक्रम गर्न पाइने छैन। त्यस्तै पाँचतरका फिदिम, सिवा र चोकमाउ गाविसका 33 सामुदायिक विद्यालयमा अङ्ग्रेजी भाषाबाट आगामी शैक्षिक सत्रबाट पठन पाठन सुरु हुनेछ। कक्षा कोठाको सिकाइ प्रभावकारी हुनु पर्यो, बच्चाले सिक्नु पर्यो। तपाईँले ठुल्ठुला बिल्डिङ भएर मात्रै बच्चाले सिक्ने होइन, राम्रा फर्निचर भएर मात्र सिक्ने होइन। हाम्रा शिक्षकहरूले पनि हाम्रा बालबालिकाहरूलाई सर्वश्रेष्ठ नागरिक बनाउन सक्नुपर्छ र असल नागरिक बनाउन सक्नुपर्छ, र हाम्रा बालबच्चाले भोलि कमाएर खान सक्ने हुनु पर्यो, नैतिक बनाउनु पर्यो। जिल्ला शिक्षा अधिकारी ज्ञानमणि नेपालले पाँचतर जिल्लामा पद सम्हालेको 6 महिना यता शिक्षा क्षेत्रमा आमूल परिवर्तन देखिन थालेको सरकारवाला बताउँछन्। जिल्ला शिक्षा कार्यालयले विद्यालय सुधारको कार्यक्रममा देखाएको सक्रियता पाँचतरमा नमुनाइदिएको थियो। जुन अहिलेको पाठ्यक्रम छ त्यो अनुसार शिक्षकले चाहिँ उपलब्धिमूलक सन्देश अथवा के छ त्यसको पढाइको उद्देश्य के हो त्यो प्राप्ति गर्ने गरी पढाउनु पर्छ। जो शिक्षक चाहिँ एउटा विद्यालयमा आएर हाजिर गरेर धन ताप्ने प्रवृत्तिको छ त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। हुन पनि जिल्ला शिक्षा अधिकारी नेपालले शैक्षिक क्षेत्रमा थालेको यो अभियानलाई शिक्षक, अभिभावक, विद्यार्थी, नागरिक समाज, राजनीतिक दल सबैले साथ दिएका छन्। विद्यालयमा समयमै उपस्थित नहुने, कक्षा कोठामा गएर अध्यापन नगराउने, मादक पदार्थ सेवन गरी विद्यालयमा उपस्थिति हुने शिक्षकहरूलाई शिक्षा कार्यालयले खोजी कारवाही प्रक्रिया अघि बढाएको छ। जिल्ला शिक्षा कार्यालय पाँच तले शैक्षिक क्षेत्रमा थालेको यो प्रयास साँच्चै उदाहरणीय छ। यस्तो कामको अरूले पनि सिको गरेमा सामुदायिक विद्यालयले पनि गुणस्तरीय शैक्षिक नतिजा दिन सम्भव हुनेमा दुईमत छैन। इमेज समाचारको लागि पाँचतरबाट जितेन्द्र भण्डारी।